यो स्थिति भनेको अझै पनि 25 देखि 30% 35% को स्थिति हो। अब एक हप्तापछि हाम्रो स्थिति कहाली लाग्दो हुन्छ। इन्फेक्सन भएर मान्छे मरिसकेपछि भ्याक्सिन ल्याएर के गर्ने? राजनीतिज्ञहरूमा समझ चाहिँ रहँदै रहेन, यो देशप्रतिको ममता रहेन। ठुलो मूल्य चुकाउनु पर्ने भयो, यो देशले चुकाउनु पर्ने भयो। यो सत्ताका मान्छेहरू त उम्किन्छन्। कहिल्यै पनि आफूले यो गरेको छु भनेर व्यवस्था चाहिँ नगर्नु होला। त्यसले व्यवस्थाले के गर्छ भने क्रिटिकल स्थिति ल्याउन सक्छ। बक्सामा राखेको छ भने उसले यो बुझ्न थालिसक्यो, यो 5 करोड मेरो स्वास्थ्य रहन्छ भन्ने बल्ल बुझ्न थालियो हामीले। स्वास्थ्य मन्त्रीले बोल्नु पर्यो, प्रधानमन्त्रीले बोल्नु पर्यो, यी चिजहरूमा बोल्नु पर्यो, अरू चिजहरूमा बोलेर हुँदैन। डाक्टरहरूले नर्सहरूले भने सुनेको छु, काठमाडौँको हालतमा मैले पनि देखेको छु। त्यसैले गर्दाखेरि मान्छेको जीवनको मूल्य चाहिँ यति सस्तो नमानिदिउँ मेरो आग्रह। राष्ट्रले आफ्नो ध्यान एकाग्र गर्नु पर्थ्यो, एकाग्र एकचित्त भएर गर्नु पर्थ्यो। भ्याक्सिन आवधिक हो यो अझै पनि। तपाईहरु जस्तो पत्रकारहरूले, हामी जस्तो विज्ञहरूले हामीले चाहिँ कराउन छोड्नुहुन्न। हामीले छोड्यौँ भने यो सबै एनार्किजम, अराजकता त व्यापक छँदैछ, अरू कठिन भएर जानेछ यो अवस्था चाहिँ। प्रधानमन्त्रीज्यूले पनि यदि कुनै सूचना सम्प्रेषण गर्दाखेरि ती चिजहरू अब मास मिडियामा भन्नु हुँदैन। हिजो पनि भन्नु हुन्थेन, आज पनि भन्नु हुँदैन। अहिले चिकित्सकहरू भनेको सर्वश्रेष्ठ र स्वास्थ्यकर्मी भनेको सर्वश्रेष्ठ जमात हो, त्यो समूह हो। त्यो सिधा सम्पर्कमा नभएर अनर्गल प्रचार गर्नेसित सम्पर्कमा भइदियो भने त उसको ज्यान गयो नि। राष्ट्रले एउटा गन्तव्य तय गर्नुपर्छ, राष्ट्रले एउटा लक्ष्य तय गर्नुपर्छ। सबै हामी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आग्रह के रहन्छ भने धेरै तनावमा नबसौँ। तनाव छ, जीवन र मरणको अवस्थामा तनाव नभए कहिले हुन्छ र? संसारमा पाइने बेस्ट खानाहरू नर्वेजियनहरूले खान्छन्, बेस्ट पानी उनीहरूले पिउँछन्। युरोपको स्वास्थ्य राम्रो भएको अस्पतालले होइन, त्यो स्वास्थ्य राम्रो भएको त्यहाँको खानेपानी राम्रो भएर हो, त्यहाँको हावा राम्रो भएर हो। अरबौँ रुपियाँ खाए, विश्व ब्याङ्कले 6 अरब रुपियाँभन्दा बढी अहिले दिएको छ। त्यो पैसा कहाँ जान्छ भन्दाखेरि यस्तै नचाहिँदा कामहरूमा जान्छ। 5 मिनट रिसायो भने 15 किलोमिटर दौडिने बल खर्च हुन्छ। एउटा कागती दिनमा 3 चोटि 3वटा ग्लासमा हालेर खानुस्, त्यसले इम्युनिटी बुस्ट गर्छ। प्रधानमन्त्रीले भन्नुभन्दा उहाँले के गर्नुपर्छ भने देशभरिका सबै विज्ञ त उहाँका जनता हुन् नि, उहाँका कर्मचारी हुन्, उहाँका वैज्ञानिकहरू हुन् नि। उहाँले ती समूहलाई ल्याएर एक ठाउँमा राखेर तिमीहरूले यसको बारेमा खोजी गर भनेर लगाउनु पर्छ कि त्यो उहाँको अपरिपक्वताको पराकाष्ठा हो। हाम्रो यो जो एउटा प्रणाली र पद्धति छ नि, यो पद्धति साह्रै नै कमजोर छ। राष्ट्रले दिनुपर्ने जति सपोर्ट हो आयुर्वेदलाई, जडीबुटीलाई, प्राकृतिक चिकित्सालाई, यो दिनुपर्ने कुराहरू पनि दिएन र हाम्रा मान्छेहरू पनि उठेनन्। आपतको समयमा हामीले होस गुमाउनु हुँदैन। यो बेलामा हामी सचेत हुनुपर्छ। यो चिजले काम गर्छ भनेपछि त्यसैमा लाग्यौँ। हाम्रो आफ्नै सम्पदा थियो, सभ्यता थियो, संस्कृति थियो, यी चिजहरूमा हामीले ध्यान दिएनौँ। त्यो चाहिँ कमजोरी हो उहाँहरूको। त्यो कमजोरीले अन्तिममा गएर के भयो भने हामी जनताले त्यसको लागि तिर्न पर्यो, जीवन दान दिनु पर्यो, जसको लागि त ठुलो अपराध हो यो चाहिँ। अर्को अझै पनि म के भन्छु भने राष्ट्रले यी चिजहरूमा ढिलो भए तापनि तत्कालमा उहाँहरूले भनिदिनु पर्यो, गरिदिनु पर्यो। दर्शकवृन्द, कोरोनाको दोस्रो लहर आएसँगै नेपाली जनमानस मात्रै होइन, विश्व जनमानस नै तर्सिएको यो कोरोनाबाट नेपालमा फेरि एकपटक अर्को भयावह अवस्था सिर्जना हुन्छ कि भनेर आम दर्शक, आम जनता, आम नागरिक, के सर्वसाधारण, के माथिल्लो पदमा भएको मान्छे सबैलाई तराई बनाइरहेको छ कोरोनाले। भारतमा फैलिएको दोस्रो लहरसँगै नेपालमा पनि कोरोनाको यो लहर तीव्र गतिमा र उच्च सङ्क्रमणको अवस्थामा पुगेको छ। आखिर कसरी, किन सुरु भयो फेरि दोस्रो लहर? कहाँनिर हामी चुक्यौँ? के गर्नु पर्थ्यो, के गर्न सकेनौँ? भारतमा फैलदा हामीले गर्नुपर्ने पूर्व तयारी के थियो? कहाँ चुक्यौँ? सरकारवाला पक्ष चुक्यो अथवा सत्ता चलाएर बसेको सत्तारूढ दल सरकार चुक्यो अथवा हामी आम जनता नै चुक्यौँ? र सँगसँगै नेपालमा सबैभन्दा पुरानो पद्धतिको रूपमा रहेको आयुर्वेदिक उपचार पद्धति किन हामीले सोचे जस्तो हस्तक्षेपकारी भूमिकामा अगाडि बढ्न सकेन? सरकारले किन आयुर्वेद क्षेत्रलाई ध्यान दिन सकेन? आयुर्वेद क्षेत्रमा हामीसँग लगभग 6000 जडीबुटी छन् नेपालमा पाइने। ती 6000 जडीबुटी हामी कोरोनाको विरुद्ध किन प्रयोग गर्न सकेनौँ र सरकारले किन हातेमालो गरेर, अङ्गालो हालेर आयुर्वेद क्षेत्रसँग अगाडि बढ्न सकेन? यी र यस्तै विषयमा केन्द्रित भएर आज हामी वरिष्ठ आयुर्वेद चिकित्सक डाक्टर ऋषिराम कोइरालासँग संवाद गर्दैछौँ। सबैभन्दा पहिले म एभरेस्ट नेपालमा
वरिष्ठ आयुर्वेद चिकित्सक एवं अनुसन्धानदाता डाक्टर ऋषिराम कोइरालालाई स्वागत गर्छु। डाक्टर साहब, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। सबै मानिसलाई मेरो नमस्कार छ। म अब मेरो फेस सिललाई निकालेँ। तपाईँहरूसित खालि मुख देखाएर कुरा गर्नको लागि मैले मास्क निकालेँ, तर तपाईँहरूले ननिकाल्नु होला, किनभने यो नै सुरक्षाको सबभन्दा ठुलो महत्त्वपूर्ण पक्ष हो र फेस सिल लगाएर तपाईँहरूसित कुरा गर्छु। 4-5 वटा कुराहरू, किनभने कुनै पनि सङ्कट, स्वास्थ्य सङ्कट र कुनै पनि सङ्कटले सिकाउनु पर्ने 4-5 वटा कुराहरू थियो। त्यसमा हामीले ध्यान दिएनौँ देशले। एउटा कुरा के थियो भने, सुरुदेखि मैले के भन्थेँ भने, म होइन, मेरा मात्रै साथीहरूले हामी के भन्थ्यो भने, पहिलो पटकको कोरोना आउँदाखेरि कति साथीहरू सन्चो भए र कुन कुन नेपाली जनताले के गरे भनेर त्यसको फेहरिस्त बनाउनुपर्छ भनेको थिएँ। त्यो फेहरिस्त भनेको त्यो यदि हामीले त्यसलाई एक ठाउँमा लेखेर आलेख बनाएको भए हामीलाई अहिलेको दोस्रो पटक जुन आयो यसमा चाहिँ ठुलो मद्दत हुने थियो। त्यो मद्दतमा हामीले चुक्यौँ। अर्को कुरा के गर्यौँ भने, हामीले अनावश्यक रूपमा मान्छेहरूलाई भिड जम्मा गऱ्यौँ र यसको सबभन्दा ठुलो दोषी हो भने राजनीतिज्ञहरू। त्यो पनि कुन राजनीतिज्ञ भन्दाखेरि पार्टीका नेताहरू। एउटै पार्टीका नेताहरू विभाजन भएपछि यति ठुलो इन्डियामा यत्रो आक्रामक हुँदासम्म पनि हामी के गर्यौँ भने त हजारौँ मान्छेहरूलाई राख्यौँ र त्यो किसिमको एकदमै नचाहिँदो काम र यसलाई चाहिँ के भन्छ, अपराधपूर्ण कार्य हो। त्यसले गर्दाखेरि सङ्क्रमणको यो चाहिँ दर बढेर गयो। तेस्रो के गर्यौँ भने, जब हामीले पहिलो इन्सर्जेन्स अथवा पहिलो सङ्क्रामक भइसकेपछि हामीले तयारीका रूपमा सोचेनौँ। यो तेस्रो पक्ष यो। चौथो के थियो भने, यदि हामीले हरेक व्यक्तिका घरमा गएर सोध्न सके भए, हामीले घरमा रेकर्ड राखे भए के थियो भने, पानी बढी पिउँथ्यो होला, इनर्जी बढाउनलाई के गर्थ्यो, उसले आयुर्वेदका जडीबुटीहरू के खायो भनेर यो बारेमा सोचेनौँ। र यो 1 वर्षको दौरानमा कुनै मान्छेले 10,000 मान्छेले 5 वटा जडीबुटी खाथे भने हामीले अनुसन्धानमा लगेर किन राखेनौँ? त्यही कुरो हामीले गरेको भए सही थियो थिएन त भन्न सक्थ्यो मलाई नि त। हामी गर्न चाहँदैनौँ। हामी के चाहन्छौँ भने, आक्रामक स्थिति आयो, उद्वेलित हुन्छौँ, एकैचोटि उठेर आउँछौँ अथवा तीव्र तनावमा बस्छौँ। अहिलेको परिस्थिति भनेको त्यो हामीले गरेका गल्तीहरू। अर्को के हुन्छ भने, भाइरसहरू भनेको कोरोना भाइरस त आजको होइन र यसले स्वभाव र स्वरूप चेन्ज गर्दै जान सक्छ। यो त कारण हो, कारणमा त चेन्ज हुन थाल्छ। यी चिज हुँदाखेरि आक्रामक चाहिँ ह्युमन फिजियोलोजी, मानवको शरीर क्रियामा चाहिँ यसले आक्रमण गर्ने प्रकृति बदल्यो। प्रकृति किन बदल्यो भने, हामीले के हुन्छ भने, हामीलाई तीव्र तनाव भयो भने शरीरमा के हुन्छ भने, मृगौलाको माथि यस्ता 2टा गाँठाहरू हुन्छ। त्यो गाँठाले के गर्छ भने, हामीलाई लड्न र दौडन 2टा चिज सिकाउँछ। अब यहाँ के भइदियो भने, घरभित्र बसेको कुनै पनि सामान्य हाम्रो साथीभाइहरू हुनुहुन्छ, परिवारहरू हुनुहुन्छ, अब बाहिर निस्कनलाई तीव्र डराएर यो 1 वर्षको दौरानमा त यति ठुलो मनोवैज्ञानिक त्रास भएको छ। त्रासले गर्दाखेरि के हुन्छ भने, व्याधि क्षमता घटेर जान्छ। व्याधि क्षमता तीव्र रूपमा घट्छ। मैले पहिला पनि के भन्थेँ भने, 5 मिनट रिसायो भने 15 किलोमिटर दौडिने बल खर्च हुन्छ भन्थेँ। यो मैले जानेको कुरा 97 98तिर म स्विडेनमा बस्दा त्यहाँ लेक्चरहरू दिन जाँदाखेरि त्यतिखेर वैज्ञानिकहरूसित मेरो छलफल हुँदाखेरि पनि तिनीहरूले बताउँथ्यो। त मेरो भनाइ के भने, अहिलेको दोस्रो इन्सर्जेन्ट जो आयो र त्यो आउँदै हामीले अर्को गल्ती के गर्यौँ भने, तनावको स्थिति यस्तो बढ्दै हामीले चाहिँ काठमाडौँ भ्यालीबाट लाखौँ मान्छे जान्छन् त भन्यौँ, तर तिनका लागि व्यवस्था गरेनौँ। नगरिसकेपछि यिनीहरूले क्यारियर भयो। अब यत्रो करिब 5 लाख मान्छे 2 दिन या 3 दिनमा निस्क्यो यहाँबाट। त्यो निस्किसकेपछि के थियो भने, एकजना व्यक्तिले कति तीव्र रूपमा त्यो सार्ला, त्यो कुरो सत्ताले अथवा प्रशासकले, शासकले बुझ्नुपर्ने होइन। त्यो कुरो भनेर हामीले व्यवस्था गर्नुपर्थ्यो। व्यवस्था नगरिसकेपछि त आजको जुन स्थिति छ नि बाबु, यो स्थिति भनेको अझै पनि 25 देखि 30% 35% को स्थिति हो। अब 1 हप्तापछि हाम्रो स्थिति कहाली लाग्दो हुन्छ। यस्तो कहाली लाग्दो हुन्छ कि हामी जस्ता चिकित्सकहरू, मेरो उमेरका चिकित्सकहरू त सबै डराइहाल्छन्। युथहरू पनि डराउन थाले। तपाईँ विश्वास गर्न सक्नुहुन्छ कि कोरोना पोजिटिभ भएका 35 जना नर्सहरू र हेल्थ प्रोफेसनलहरू टाउको दुख्या छ, ज्वरो आछ, बिरामी हेरिराखेका छ।
त्यो किसिमको योगदान उनीहरूले जो दिया छ, म जस्ता मान्छेले पनि हामीले गर्न सक्ने योगदानहरू जो दिया छ त्यसमा चाहिँ हामी चुक्यौँ। यो चुक्नुको पछाडि अझै पनि प्रशासन र सत्ता के भन्छ भने जनता भेडा हुन् भन्छ। त्यो भनेको ठुलो अपराध हो, त्यसो भन्न पाइँदैन। उनीहरूले त व्यवस्था गर्नु पर्थ्यो नि, यहीँ ठुला ठुला आइसोलेसनहरू अथवा एउटा क्याम्पहरू खडा गर्नु पर्थ्यो। यिनीहरूले त अरबौँ रुपियाँ खाए, विश्व ब्याङ्कले 6 अरब रुपियाँभन्दा बढी अहिले दिएको छ। त्यो पैसा कहाँ जान्छ भन्दाखेरि यस्तै नचाहिँदा कामहरूमा जान्छ। इन्फेक्सन भएर मान्छे मरिसकेपछि भ्याक्सिन ल्याएर के गर्ने? सुरक्षा आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा छ, तर के भने अहिले चाहिँ तीव्र लापरवाही हो। हिजो पनि लापरवाही हो, नचाहिँदा क्याम्प्सहरू खडा गरे यिनीहरूले, आइसोलेसन युनिट्सहरू खडा गरे, पब्लिकलाई भेडै मान्छ। आज पनि मानेको छ। यस कलङ्की र अथवा नागढुङ्गामा बसेको त्यो मजदुर परिवारसहितको ग्यासको सिलिन्डर लिएर गइरहेका मान्छेहरू बाध्यात्मक स्थितिले एस्योर गर्न सकेको छैन भनेपछि के भयो भने हामीले यो सबै परिस्थितिमा ठुलो ठुलो मूल्य चुकाउनु पर्ने भयो। यो देशले चुकाउनु पर्ने भयो। यो सत्ताका मान्छेहरू त उम्किन्छन्, अहिले पनि सत्ता फेर बदल यो सबैमा लागेका छन्। यो चाहिँ गर्न हुन्थेन। अब डाक्टर साहबले एउटा कुरा बडो डरलाग्दो गर्नुभयो। अहिलेसम्मको स्थिति त के हो र अबको हप्ता दिनमा चिकित्सकहरू उपचारमा आउन सक्ने अवस्था पनि हुँदैन, झन् भयावह हुन्छ भन्नु पनि। अब त्यसलाई कसरी कन्ट्रोल गर्ने त डाक्टर साहब? अब स्थिति त नियन्त्रण बाहिर गयो। अब के छ त उपाय? यति त बिग्रिसक्यो। अब हामीले के गर्नुपर्छ भने मानिसहरूको मनोबल कमजोर हुन दिनु हुँदैन। हामीले मानिसहरूको मनोबल कमजोर हुन दिनु हुँदैन र मानिसहरूलाई हामीले यिनीहरूको इम्युनिटी जुन छ, व्याधि क्षमता छ, त्यसलाई चाहिँ कायम राख्न दिनुपर्छ, कायम राख्न दिनुपर्छ र यसलाई सकारात्मक दृष्टिकोणले लिएर जानुपर्छ। म जस्तो मान्छेले उत्तेजना सिर्जना गर्नु जरुरत छैन। तर के भने म के आग्रह गर्छु भने 7-8वटा कुरा यो 1 वर्षको दौरानमा मैले भोगेका कुरा अथवा नोभेम्बरदेखि लिएर अहिलेसम्म गएको 2019 को नोभेम्बरदेखि लिएर अहिलेसम्मको यो 17-18 महिनाको दौरानमा मैले जो अनुभव गरेँ अथवा मैले कहिलेकाहीँ मलाई के भनियो भने म चाइना गएँ, मैले चाइनामै यही सिलसिलामा चर्चा गर्न गएको थिएँ नोभेम्बरमा। त्यसैले गर्दाखेरि स्विजरल्यान्डमा गएँ। त्यसपछि मेरो भनाइ के रहन्छ भने हामीले अब सबै मान्छेले के बुझ्नु भएको छ, धेरै जसोले खानेकुरा केले इम्युनिटी बुस्ट गर्छ? भिटामिन सी। पसलमा गएर किन्न जरुरत छैन, कागती खानुहोस्। एउटा कागती दिनमा 3 चोटि 3वटा ग्लासमा हालेर खानुहोस्, त्यसले इम्युनिटी बुस्ट गर्छ, त्यसले व्याधि क्षमता बढाउँछ। दोस्रो के गर्नुहोस्? आलस भयो, भाँगोको बिउ भयो, आलस भयो, भाँगोको बिउ भयो, यस्ता प्रकारका बीजहरू जो नेपालमा तिलको बिउदेखि लिएर यी सबैले व्याधि क्षमता बढाउँछ। यी चिजहरू भुटेर खानुहोस्, सकेसम्म नभुटेर खानुहोस्, केही बिग्रिँदैन, तर अथवा जमारा उमारेर खानुहोस्, यसले व्याधि क्षमता बढाउँछ। यो संसारभरि भनिएको कुरा हो। तेस्रो के गर्नुहोस् भने प्राणायाम, योग र ध्यानहरू गर्नुहोस्। जुममा बसौँ, एकैचोटि बस्दाखेरि मैले पढाउनु पर्ने ठाउँ म पढाउँला, अर्को साथीले पढाउनु होला, यी सबै चिजहरूले मान्छेहरूले पढाउनुहुन्छ, त्यो चिज अनिवार्य रूपले गर्नुहोस्। त्यो गर्दाखेरि के हुन्छ भने कर्टिजोल लेभल, रगतमा हुने जुन कर्टिजोल छ त्यो घटेर जान्छ। रिल्याक्सेसन हुने बित्तिकै के गर्छ भने त्यसले चाहिँ शरीरमा चाहिँ बहुत धेरै प्रकारका व्याधि क्षमतासित लड्न सक्ने क्षमताहरूलाई चाहिँ बढाएर लान्छ। त्यो गर्नुहोस्। अर्को के गर्नुहोस् भने बिहान सबेरै उठेर हामी सबै साथीभाइ दिदीबहिनी दाजुभाइहरूलाई म पनि भन्छु के भने बिहान सबेरै उठेर जुन खाने तेल छ घरमा 1 चम्चा लिएर मुखमा कुल्ला गर्नुहोस्। 5 मिनट जति कुल्ला गरिसकेपछि सम्पूर्ण शरीरको व्याधि क्षमताको लागि इम्युनिटी बढाउने भनेको लिम्फेटिक नोडमा आउँछ। यो सबै छ। हामीलाई कुनै घाउ भयो भने गल्फुले बढ्छ अथवा कई चिजहरूमा शरीरमा कुनै पनि भयो भने खुट्टामा घाउ भयो भने काँचमा गाँठो आउँछ। त्यो भनेको व्याधि शरीरले लड्दाखेरि क्षमताको आधारमा चाहिँ त्यो बनाउँछ। त्यसैले त्यो तेलले के गर्छ भने सम्पूर्ण ग्रन्थीहरूलाई क्लिन गर्छ। जुनसुकै तेल भए पनि हुन्छ, जस्तो कोहीले तोरीको खान्छ, कोहीले सोयाबिनको खान्छ, कोहीले सकेसम्म प्राकृतिक रूपको तेल होस्। इन्डस्ट्रियल भन्दा औद्योगिक तेलहरू भन्दा प्राकृतिक रूपको तेल होस्। जस्तो तोरीको तेल प्राकृतिक रूपमा हुन्छ, सोयाबिन चाहिँ औद्योगिक क्षेत्रमा गएर प्रोसेस गरेर अलग हुन्छ। त्यसैले त्यो चिजहरूले के गर्छ भने लिम्फेटिक सिस्टमलाई चाहिँ क्लिन गर्छ। त्यो क्लिन गरिसकेपछि के हुन्छ, भाइरसको स्थिति, फ्याटहरू अथवा चिल्लोपनहरूले चाहिँ यसलाई ट्रिप्लिकेसन मेकानिजममा जान सक्दैन भनिन्छ। तेस्रो के हुन्छ, नुन पानीले कुल्ला गर्नुहोस्। त्यसपछि त्यो गरिसकेपछि शरीरमा एक प्रकारको ऊर्जा आउँछ। यी चिजहरू यस्ता चिजहरू हुन्
प्राणायामका यस्ता चिजहरू हुन्, यी चिजहरू मान्छेहरूले भोगे बुझेर गरिराखेका छन्। कहिलेकाहीँ अति आत्तिएर गर्छन्, आत्तिएर पनि नगर्ने, रिल्याक्सेसन पनि गर्नुपर्छ। त्यसपछि आयुर्वेदका जडीबुटीहरू यी हिजो पनि कार्यकारी थिए, आज पनि कार्यकारी छन्। तपाईँ जिल्ला पर्नुहुन्छ, एउटा बङ्गुर छ नि, सुँगुरको बोसो, सुँगुरको बोसो चाहिँ सिग्नल्स भन्ने डिजिज हुन्छ, त्यसका लागि प्रयोग हुन्छ। त्यसो भन्न खोजेको के भने यी सबै च्याउदेखि लिएर लेउदेखि लिएर सबै चिजमा गुणहरू छ। तर यसपटक के छ भने 4-5वटा कुराहरू हामीले ख्याल गर्नुपर्छ। हरेक मसलामा व्याधि क्षमता बढाउने गुण छ। तर अब गर्मी ऋतु छ, धेरै मसला खायो भने पिसाब पोल्न सक्छ, दिशा गर्ने ठाउँ हुन्छ, त्यसलाई विचार गर्नुपर्छ, चिकित्सकको सल्लाह गर्नुपर्छ। दोस्रो के हुनसक्छ भने जडीबुटीहरूमा गुर्जो लगायत सबै जडीबुटीहरूको प्रभाव छ। अत्यधिक बढी खायो भने त्यसले शरीरमा दुष्प्रभाव देला। त त्यसैले गर्दाखेरि सम्पूर्ण जनमानसमा अथवा जनता साथीहरूलाई म के भन्न चाहन्छु भने चिकित्सकहरूको सल्लाह लिनुहोस्। देख्दै थाहै नपाइकन कुनै पनि व्यक्ति सिरियस भएको छ अहिलेको खण्डमा। त्यसैले कहिल्यै पनि आफूले यो गरेको छु भनेर व्यवस्था चाहिँ नगर्नु होला। त्यसले व्यवस्थाले के गर्छ भने क्रिटिकल स्थिति ल्याउन सक्छ। तर अक्सिजन फोक्सोमा पुर्याउने तरिकाहरू भनेका यिनी हुन्। यी तरिकाहरूले अक्सिजनको लेभल रगतमा अथवा फोक्सोमा चाहिँ बढाउनलाई मद्दत गर्छ। अब नि डाक्टर साहब, जस्तो तपाईँले के गर्ने भनेर भन्नुभयो, हामीले गत साल पनि यो भोगेको अवस्था हो। तपाईँले हामीलाई पटक पटक पनि भन्नुभएको हो। त अघि भन्नु भने हामीले जे गऱ्यौँ ती कुरालाई हामीले व्यवहारमा फेरि उतारेको भए अहिले यो समस्या हुन्थेन, निरन्तर गरेको भए। जसरी भूकम्प गयो 72 सालमा, ठुला संरचना बनाउन हुँदैन, कच्चा खालका संरचना बनाउनु हुँदैन भनेर हामीले भन्यौँ। हजुर। तर त्यो 1 वर्ष 2 वर्षभन्दा बढी हामीले त्यसलाई फलो गर्न सकेनौँ। फेरि त्यस्तै संरचना बनायो, हामीले बिर्स्यौँ। कोरोनाले गत साल हाम्रो यस्तै बनाएको थियो, अहिले फेरि हामीले किन बिर्सिन्छौँ, किन यति लापरवाही गर्छौँ? जुन कुरा चीनमा डाक्टर साहब पटक पटक जानुभएको छ, चिनियाहरूले जहाँबाट उत्पादन भएको भाइरस त्यसलाई जिते, बाहिर त केही पनि देखिँदैन। अरू देशहरूमा पनि यो फर्केको अवस्था छैन। हामी कहाँ चाहिँ के कारणले यस्तो भयो? भारतको अनुशासनहीनताले पराकाष्ठमा पुगेको कोरोना आएर यसो भएको हो, अथवा नेपालमै हाम्रो गल्ती कमजोरीले यही भएको कारण के थियो? भाइरस भारतमा भएको भाइरसको जुन रोग सिर्जना गर्ने क्षमता छ र त्यो कारणले भयो, भाइरसको म्युटेसनको कारणले यी चिजहरू चाहिँ सत्य कुरा हुन्। तर अर्को एउटा ठुलो नेपाली जनमानसमा ठुलो कुरा के हो भने हामी क्षणमै मात्रै हेर्छौँ। एकैछिनलाई हामी उत्साहित हुन्छौँ, त्यसपछि हराउँछौँ। यो चाहिँ हाम्रो राष्ट्रिय चरित्र नै बनिसक्यो। यो राष्ट्रिय चरित्र कस्तो भयो भने अहिले 5 करोड रुपियाँ कसैले बक्सामा राखेको छ भने उसले यो बुझ्न थालिसक्यो, यो 5 करोड मेरो स्वास्थ्य रहन्छ भन्ने बल्ल बुझ्न थाल्यो हामीले। मैले बरु दिनमा 10 मिनट 15 मिनट मैले ब्रिदिङ श्वास प्रश्वासको काम गरेँ र मैले अनावश्यक तनावहरू लिन छोडेँ भने त्यो 5 करोडको पनि अर्थ हुनसक्छ। अहिले अर्थहीन भइसक्यो, किनभने मलाई त सास फेर्न गाह्रो भयो, मलाई रोग लाग्यो, म तीव्र छटपटामा छु। त्यतिखेर न मेरो बच्चाहरूले अथवा न मेरो प्यारेन्ट्सहरूले, बुवामुवाले मलाई सहयोग गर्न सक्छन्। यस्तो अवस्थामा हुनुको पछाडि हामीलाई केही ज्ञानहरूको कमी रह्यो, हामीलाई केही अभ्यासहरूको कमी रह्यो, र सबभन्दा ठुलो कमी के भयो भने जसले राष्ट्रिय रूपमा एउटा दृष्टिकोण बनाउँछ नि, यिनीहरूको कमी रह्यो। यिनीहरूले सबभन्दा ठुलो कुरा के भने मान्छे आत्तियो र उपचार गर्नमा मात्रै त्यही उपचार हो भन्यो, त्यो होइन। मान्छेलाई दीर्घकालीन रूपमा केले प्रभाव पार्छ भनेर उठ्नु पर्थ्यो। जस्तै म बार बार के भन्छु भने युरोपको स्वास्थ्य राम्रो भएको अस्पतालले होइन, त्यो स्वास्थ्य राम्रो भएको त्यहाँको खानेपानी राम्रो भएर हो, त्यहाँको हावा राम्रो भएर हो, त्यहाँको वातावरण र त्यहाँको चिजले त्यसलाई राम्रो गरे हो। कुनै नर्वेमा 50औँ अस्पताल भएर नर्वेको लाइफ एक्सपेक्टेन्सी हाई भएको होइन, त्यहाँको खानपिनको कारणले। संसारमा पाइने बेस्ट खानाहरू नर्वेजियनहरूले खान्छन्, बेस्ट पानी उनीहरूले पिउँछन्। हाम्रो जस्तो राम्रो पानीबाट हामीले कहाँ पानी पिउँछौँ?
भनेपछि यी चिजहरूले मद्दत गर्छ। तर नि डाक्टर साहब हामी कहाँ भन्यो नि कोरोना भर्खर सुरु हुँदाखेरि नेपालीहरूको रोग प्रतिरोधात्मक क्षमता अब्बल छ, बलियो छ। नेपालीहरूको किचन नै एउटा आयुर्वेद अस्पताल हो, किनभने त्यस्तो किसिमको खाना खान्छन्। नेपालीहरूसँग रोग प्रतिरोधी क्षमता बलियो छ, संस्कार राम्रो छ, उनीहरू हक गर्छन्, किस गर्छन्, तर हामी टाढैबाट नमस्कार गर्छौँ। हामीसँग संस्कार पनि राम्रो छ भनेर प्रचार गरियो। आज ती सबै कुराहरू त फेल भयो नि त डाक्टर साहब, कहाँनिर चुक्यौँ हामी? हामीले के गर्नु पर्थ्यो भने यी सबै चिजहरूका लागि मैले अहिले भने जस्तै हामीले अहिलेसम्म हामीहरूका अवस्थाहरूमा गरिने कुराहरूको बारेमा चाहिँ फेरिस्त र अनुसन्धानमूलक हुनुपर्थ्यो। अनुसन्धान भनेको के भने ल्याबमा मात्रै होइन, सोसल साइन्टिस्टहरूले अनुसन्धान गर्नुपर्थ्यो, पब्लिक हेल्थ साइन्टिस्टहरूले अनुसन्धान गर्नुपर्थ्यो। केही अनुसन्धानका मान्छेहरू नभएका होइनन्, तर कारण के भने राष्ट्रले आफ्नो ध्यान एकाग्र गर्नुपर्थ्यो, एकाग्र एकचित्त भएर गर्नुपर्थ्यो। एकचित्त र एकाग्रता नभइकन अहिले पनि हाम्रो दौड केमा गएको छ भने भ्याक्सिनमा। भ्याक्सिन होस्, तर त्यो चाहिँ भ्याक्सिन के हुन्छ, भोलि म्युटेन्ट गरेको भाइरसमा त त्यो काम लाग्दैन। तर त्यता ध्यान नदिने भन्ने मेरो प्रश्न होइन, तर के भने राष्ट्रको आधाभन्दा बढी शक्ति चाहिँ के चाहिन्छ भने नेपालभित्र के छ, समाजभित्र के छ, समुदायभित्र के छ, त्यो हेर्नु पर्थ्यो। त्यो किसिमको हेरिएको देखिया छैन हो। अब यहीँनिर गम्भीर प्रश्न यही छ डाक्टर साहब, जस्तो समाजभित्र के छ, संस्कारभित्र के छ, हाम्रा बोट बिरुवामा के छन्, तपाईँहरू यो अध्ययन अनुसन्धानमा लागिरहनु भएको छ। तर सरकारवाला पक्ष, अझ भनौँ प्रधानमन्त्री केपी शर्मा ओली, स्वास्थ्य मन्त्रालय कहिले पनि तपाईँहरूसँग सरकारवाला पक्षहरूसँग छलफल गर्नु भनेर हामी राम्ररी सुन्दैनौँ। गत साल हामीले अन्तर्वार्ता गरेपछि एकपटक तपाईँसँग छलफल भयो। त्यस यता दोस्रो भेरिएन्ट फैलिन सुरु गरिसक्यो, जनतामा त्रास फैलिसक्यो। प्रधानमन्त्री ओली धरहरा उद्घाटन गर्न जानुभयो 100औं मान्छे लिएर। बालुवाटारमा प्रधानमन्त्री ओलीले स्थायी कमिटीको बैठक बोलाउनुहुन्छ, केन्द्रीय कमिटी बोलाउनुहुन्छ, 100औं मान्छे, तर त्यहाँ कोरोनाको बारेमा छलफल हुँदैन। तपाईँहरू जस्ता विज्ञलाई बोलाएर कुरा गरिँदैन। यो कारण के हो डाक्टर साहब? कि तपाईँहरूले उहाँहरूको ध्यान आकर्षण गर्न नसक्या हो, कि साँच्चीकै बाहिर कोरोना चाहिँ भने जस्तो भयावह अवस्थामा नपुग्यो? किन हाम्रो प्रधानमन्त्रीको ध्यान पुग्दैन? होइन, कारण के भने भयावह अवस्थामा पुगिसक्यो। विज्ञहरूले, जनस्वास्थ्य विज्ञहरू, चिकित्सकहरू, भिन्न विज्ञहरूले चाहिँ अझ आकलन चाहिँ यसको जुन स्ट्याटिस्टिक हुन्छ नि बाबु, यस्तरी बढेको छ, यस्तरी बढेको छैन, यस्तरी बढेको छ भनेपछि एकैचोटि एकदमै हाइटमा जाँदैछ। चुनौती चाहिँ एकदमै ऱ्यापिडली ग्रोथ छ। त्यसको एउटा कुरो के हो भने राजनीतिज्ञहरूमा समझ चाहिँ रहँदै रहेन, यो देशप्रतिको ममता रहेन। मान्छेलाई अहिले मैले भने नि भेडा बाख्रा हो, त्यो तपाईँलाई पनि लागु हुन्छ, मलाई पनि लागु हुन्छ। कुनै पनि विज्ञ जुन छ, कुनै पनि विद्वान जुन छ, कुनै पनि मान्छे जसले अनुसन्धानमा जीवन बिताएको छ, ती मान्छेहरूका मूल्य छैन। यो देशमा मूल्य हुनुपर्छ र सम्मान त्यसपछि मात्रै आउँछ। म गएर 1 घन्टा बोलाइदेलान्, तर त्यसले हुँदैन। इन्स्टिट्युसनल संस्थागत संरचनाहरू जुन छन्, भएका संरचनाहरू निकम्मा भएर गए। निकम्मा भइसकेपछि के भयो भने अहिले के छ भने खालि क्युरेटिभ, जसरी क्युरेटिभमा मात्रै, उपचारात्मकमा मात्रै ध्यान दिएको छ, तर के छ भने प्रतिकारात्मक शक्तिमा, रोगलाई प्रतिकार कसरी गर्ने अथवा स्वास्थ्यको सम्वर्धन कसरी गर्ने, यी चिजहरूमा काम भएको छैन। स्वास्थ्य अनुसन्धान परिषद भनौँ, राष्ट्रिय आयुर्वेद स्वास्थ्य तथा तालिम केन्द्र भनौँ, यिनीहरू केमा भरोसा छ? अस्पतालहरू सारा यति बोझ भइसक्यो। हिजो पनि उहाँहरूले प्रतिकारात्मक काम गर्नु भएन। हिजो पनि उहाँहरूले रोगसित इम्युनिटी बुस्ट कसरी गर्ने, त्योमा काम हुन सकेन, अहिले पनि हुन सकेन। यदि कुनैले हार्वर्ड अथवा कहीँले भनिदियो कि यो चिजले काम गर्छ भनेपछि त्यसैमा लाग्यौँ। हाम्रो आफ्नै सम्पदा थियो, सभ्यता थियो, संस्कृति थियो, यी चिजहरूमा हामीले ध्यान दिएनौँ। जस्तो नि डाक्टर साहब, तपाईँ आफूसँग सम्बन्धित विषय, आयुर्वेदसँग सम्बन्धित विषय, राष्ट्रिय आयुर्वेद अनुसन्धान केन्द्र भनेर कीर्तिपुरमा छ हामी कहाँ। गत साल कीर्तिपुरमा उपचार गर्न गएका बिरामीहरूमा उल्लेख्य सुधार भयो, धेरै सुधार भयो भन्ने कुरा प्रचार पनि भयो। अहिले दोस्रो लहर चल्दा तपाईँ त्योसँग सम्बन्धित व्यक्ति भए हुनाले, हुन त राज्यले तपाईँलाई त्यहाँ अहिले कुनै अधिकार दिएको छैन, तपाईँ आफ्नो एउटा संस्था चलाएर बस्नु भएको छ। त्यो अनुसन्धान परिषदले, राष्ट्रिय आयुर्वेद अनुसन्धान परिषदले के गर्दैछ? कहाँ पुग्यो अनुसन्धान? कुन जडीबुटीमा के अनुसन्धान गर्यो? जसरी खोपका विकास भए विश्वभरि, नेपालले आयुर्वेदबाट विश्वलाई सन्देश दिन सक्थ्यो नि डाक्टर साहब अनुसन्धान केन्द्रबाट। के गर्यो तपाईँले, कहिले सोध्नुभयो डाक्टर साहब? मेरो एकचोटि लामो मिटिङ भयो यसमा, यही सिलसिलामा 2 महिना जति भयो यो काम गरेको। र अर्को के भने साथीहरूलाई, त्यहाँ भएका साथीहरूसित चर्चा हुन्छ। तर चर्चालाई के भयो भने राष्ट्रिय मूल्य हो नि, यो संस्कार हो नि, अनुसन्धानका आफ्ना क्यारेक्टर हुन्छन्,
ती संस्कारहरूभित्र उहाँहरू वास्ता दिनुभएको छैन। मेरो भनाइ के छ भने उहाँलाई यो के भन्छ भने ज्ञान र सिपको हिसाबले कमी कमजोरी मैले भनेको होइन, तर यसलाई व्यवस्थापन कसरी गर्नुपर्ने र राष्ट्रका लागि र जनताका लागि के जरुरी छ भनेर ध्यान दिन सक्नु भएन। त्यो चाहिँ कमजोरी हो उहाँहरूको। त्यो कमजोरीले अन्तिममा गएर के भयो भने हामी जनताले त्यसको लागि तिर्न पर्यो, जीवन दान दिन पर्यो, जसको लागि त ठुलो अपराध हो यो चाहिँ। त्यो करोडौँ अरबौँ रुपियाँ खर्च भएको छ, हामीले तिरेको ट्याक्सबाट त्यो चलेको छ, तर त्यसले के गर्यो, के रिजल्ट दियो भनेर खोज्ने बेला भएन, अब ढिला भएन। यही चिज हामीले सबैलाई सोध्नुपर्छ। एटलिस्ट हामीले अहिले 10 वटालाई सोध्यौँ भने र त्यो सोध्न त जति कराए पनि काम लाग्दैन, तर हामीले छोड्नु हुँदैन। तपाईँहरू जस्तो पत्रकारहरूले, हामी जस्तो विज्ञहरूले हामीले चाहिँ कराउन छोड्नुहुन्न। हामीले छोड्यौँ भने यो सबै एनार्किजम अराजकता त व्यापक छँदैछ, अरू कठिन भएर जानेछ यो अवस्था चाहिँ। जस्तो नि यो अरू कठिन भएर जाने अझै डरलाग्दो सिनारियो तपाईँले देखाइरहँदाखेरि भ्याक्सिन बन्न थाल्यो, कोरोना आएपछि 6 महिनामै भ्याक्सिन बनाउन थाले, एलोपेथिकमा यत्रो विकास भयो, वैज्ञानिकहरूले ठुलो विकास गरे भनेर चर्चा परिचर्चा भयो। डाक्टर साहब, हाम्रै छिमेकी मुलुक भारतले पनि भ्याक्सिन बनायो, तर आज त्यो भ्याक्सिन बनाए पनि भारतको भयावह अवस्था छ। नेपाललाई 10 लाख डोज दियो, त्योभन्दा बढी दिन सक्ने अवस्था पनि छैन। यो अवस्थामा भ्याक्सिन पनि यसको समाधान होइन रहेछ। डाक्टर साहब, हामी आफ्नै उपचार पद्धतिलाई प्रमोट गर्नलाई प्रधानमन्त्रीले अम्बाको पात खाऊ, बेसार खाऊ त भन्नुभयो, तर संस्थागत रूपमा तपाईँहरूले किन त्यो इन्करेज गर्न सक्नु भएन? यही कुरा महत्त्वपूर्ण के हुन्छ भने यो प्रधानमन्त्रीको मुख बोलीबाट आए भनेर मात्र सोच्नुपर्ने होइन, तर के छ भने हाम्रा सभ्यताका हिसाबले, संस्कृतिका हिसाबले चाहिँ हामीसित तमाम ज्ञानहरू छ, स्रोतहरू छ र जडीबुटीहरू छ। यी सबै चिजको कुनले कहाँनेर कसरी काम गर्छ, के ऐतिहासिक दस्तावेजहरू छन्, के ग्रन्थहरू छन्, के अभ्यासहरू छ, यो सबै चिजका लागि कीर्तिपुरको संस्था बनेको हो। त्यो संस्थाको प्रारम्भिक लक्ष्य नै के हो भने राष्ट्रिय रूपमा इन्भेन्ट्री, अभिलेखहरू तयार गर्ने हो। अभिलेख गरेर आवश्यकता अनुसार अनुसन्धानहरूलाई चाहिँ पाइपलाइन गर्ने हो। त्यो उहाँहरूको काम हो। उहाँहरूले त्यसमा के गर्नुभयो, के गर्नु भएन, जनताको हिसाबले, विज्ञको हिसाबले हामीलाई त्यो समीक्षा गर्न नसक्ने अवस्थामा भयौँ अहिले। त्यो हुनुको पछाडि के छ भने सङ्कुचित मनोविज्ञान हो। सङ्कुचित मनोविज्ञानले के भयो भने त्यो ज्ञानलाई जसरी सेयर गर्नुपर्ने त्यो हुन सकेन। र अर्को एउटा कुरा, यदि हामीले 1 लाख पपुलेसनमा 1 लाख सर्वेक्षण गर्न एकैचोटि प्रश्न पठायौँ भने 5 वटा या 6 वटा कुराहरू एकै ठाउँमा आएर जुधिन्छ। त्यो जुझ्ने भनेको व्याधि क्षमत्वमा। व्याधि क्षमत्व केले बढाउँछ भन्ने कुरामा सबैले प्रश्न यो सोध्छ र मैले यो गरेको छु भनेर भने हुन्छ 1 लाखमा। 1 लाख भनेको सानो पपुलेसन होइन। त्यति गरिसकेपछि हामीले के गर्नुपर्छ भने अब हामीले हाम्रा समुदायमा, हाम्रो समाजमा के चिजहरू जायज हो होइन भनेर जनतालाई बुझाउनु पर्थ्यो। हामीले बुझाउन सकेनौँ। हामीले लहैमा जनतालाई बिताउन दियौँ, जसको परिणाम हामीले अहिले भोगेका छौँ। तेस्रो चौथो प्रश्न के हो भने भ्याक्सिन आवधिक हो। यो अझै पनि होला। यसले एउटा अनुसन्धानको पक्षमा गएर अहिले पनि ती भ्याक्सिनहरू चाहिँ, किनभने जुन किसिमको 10 वर्ष 5 वर्ष लागेर भ्याक्सिनहरू आउनु पर्थ्यो त्यो हुन पाएन। आक्रामक भयो। आक्रामक हुँदाखेरि यसले 60% काम गर्यो, 50 गर्यो, 90 गर्यो। त्यो भनेर एउटा निश्चित 2000 जनामा गरिएको रिसर्च हुन्छ कति कुराहरू सुरुमा। यी रिसर्चहरू यसरी जान्थे, तर के भने भ्याक्सिन अहिले पनि समाधान फास्ट ट्र्याकबाट लिँदाखेरि अहिले पनि यो समाधान पुरा होइन। यसले केही समय धान्न सक्छ, तर पुरा समाधान, समस्याको समाधान भनेको व्यक्तिको शरीरको अवस्था कस्तो छ, व्यक्तिको तनावको अवस्था कस्तो छ, व्यक्तिको जीवनशैली कस्तो छ, व्यक्तिले गर्नुपर्ने अनुशासनहरू के हो, व्यक्तिले गर्नुपर्ने अनुशासनहरूका बारेमा राम्रोसित बताउन सक्यो भने यसले परिवर्तन ल्याउन सक्छ, यसले क्षमता अभिवृद्धि गर्न सक्छ। त्यो महत्त्वपूर्ण। अब जस्तो व्यक्तिको इम्युनिटी पावर बढाउने, क्षमता बढाउने, डाक्टर साहबले अघि केही टुल्सहरू पनि भन्नुभयो। बिहान उठे के गर्ने, तेल कसरी प्रयोग गर्ने, जडीबुटी कसरी खाने, त्यो भन्नुभयो नि डाक्टर साहब। अहिले हाम्रा सञ्चार माध्यम र सोसल मिडियाको यस्तो जमाना छ जहाँबाट कुनै कुराहरू हामीले प्रसारण गर्न चाह्यौँ भने क्षणभरमै हामी लाखौँ करोडौँ मान्छे कहाँ पुर्याउन सक्छौँ। यही विषय यो सञ्चार माध्यममा, अरू प्राइभेट सञ्चार माध्यममा पनि गर्नु परेन। सरकारले आफूमा तहतका सरकारी सञ्चार माध्यम, रेडियो नेपाल, नेपाल टेलिभिजन, गोर्खापत्र यस्ता मार्फत तपाईँले भनेका यी इम्युनिटी पावर बढाउने कुराहरूको आम जनतालाई जानकारी गराउनुको सट्टा भ्याक्सिन भनेर किन भनिरहेको छ? तपाईँहरूले भन्ने विषयहरू यो गर्दा इम्युनिटी पावर बढ्छ भनेर सरकारले किन त्यो कुरालाई चाहिँ अग्रसरताका साथ
जनतामा पठाउन र सम्प्रेषण गर्न सकेको छैन। त्यो कारण के भइदियो भने जुन किसिमको हामी जहिले पनि के भने आपत पऱ्यो भने मात्रै सबै ओहिरिन्छौँ कि हामीले सिस्टम प्रणाली र परिपाटीहरू बसाल्नुपर्छ। यी परिपाटी र यो संस्थागत हिसाबले हामीले एउटा प्रणाली बसाल्नुपर्छ नि। यसमा चाहिँ हामी जहिले पनि चुक्यौँ। अब चुक्यौँ भनेर पन्छिने अवस्था छ र डाक्टर अब त डु अर डाइको अवस्थामा छैन। र किन छैन भने म अहिले पनि के आग्रह गर्छु सबैलाई भने जे प्रकारका ज्ञानहरू सम्प्रेषण गरिएका छन्, कयौँ ज्ञानहरू अपरिपक्व होलान्, कई ज्ञानहरू अपूर्ण होलान्, कयौँ ज्ञानहरू के छ भने त्यो अनुपयोगी पनि होलान्। कसैले यही अफवाह फैलाएर करोडौँ रुपियाँ पनि कमाए। तर त्यो चिजलाई राष्ट्रिय रूपमा एउटा समृद्ध ज्ञान समृद्ध प्रविधि समृद्ध संस्थाहरू छन् नि त, उनीहरूले गर्नु परेन? उनीहरूले गर्नुपर्छ। उनीहरूको दायित्वै त्यही हो। त्यो दायित्वबाट मान्छे पन्छियो कि पन्छिन हुँदैन। जस्तो गत साल वन विज्ञान का एकजना प्राध्यापकले कोरोनाको औषधि बनाउनु भयो भन्ने हामीले सुन्यौँ। कहाँ गयो त्यो थाहा छैन। केही दिन अगाडि रिपोर्टर्स कलममा एकजना आयुर्वेदसँग सम्बन्धित मान्छे हो भन्दै हुनुहुन्थ्यो, लक्ष्मी ओली भन्नेले चाहिँ त्यहाँ मैले औषधि बनाइसकेँ, सबैलाई म ठिक बनाउँछु भनेर बोल्नुभयो। यस्ता इन्डिभिजुअल रूपमा आएका कुराहरू कतिको सत्य हुन्, यी कुराले मान्छेको जीवनमा प्रत्युत्पादक असर पार्ने पो हो कि उल्टो असर पार्ने पो हो कि यसरी इन्डिभिजुअल रूपमा मैले औषधि बनाएँ भन्नु नै ठिक हो कि राज्यको अनुसन्धान गर्ने जस्तै कीर्तिपुरको अनुसन्धान परिषद छ नि हाम्रो आयुर्वेदको, तिनीहरूले नै नेतृत्व लिएर यो हो है भनेर आधिकारिकता दिनु पर्यो। यसरी इन्डिभिजुअल व्यक्तिगत रूपमा आउँदा त यसले झन् उल्टो असर पार्ने देखियो नि डाक्टर। म हजुरहरूलाई सबै मान्छेहरूलाई के आग्रह गर्छु भने यो चाहिँ यसरी भन्नु चाहिँ प्रणालीको हिसाबले अपराध हो। यो भन्न पाइँदैन र भन्न हुँदैन। तर यस्ता ज्ञानहरू र यस्ता सिपहरूलाई चाहिँ राष्ट्रिय रूपमा भर्डिक्ट हुन्छ नि, यसलाई प्रामाणिक हिसाबले बताउन सक्ने संस्थाहरू छन् अलरेडी। तिनीहरूको काम हो, तिनीहरूले भन्नु पर्यो। किनभने जब मान्छे आत्तिन्छ नि, आत्तिसकेपछि समाज सबै आत्तिसकेपछि कुनैको अफवाहमा पनि लाग्न सक्छ। त्यसभित्र गुण छ भने गुण भन्न पर्यो। त्यसलाई समय लाग्छ भने प्रायोरिटाइज गर्नु पर्यो, प्राथमिकीकरण गर्नु पर्यो। वन विज्ञान अध्ययन संस्थानमा जुन साथीले गर्नुभएको थियो अस्ति 2 दिन पहिला पनि 2 हप्ता नै भएको छैन, 4-5 दिन पहिला मलाई फोन गरेर मैले लगेर सबै स्याम्पल राष्ट्रिय स्वास्थ्य अनुसन्धान परिषदमा दिएँ। मलाई 1 लाख 2 लाख रुपियाँ दिनुभन्दा नि मान्नु भएन उहाँले भनेको कुरा। मेरो भनाइ के छ भने यी चिजहरू जो छन् नि, तपाईँले भने झै नै म 100% एग्री गर्छु कि यी सूचना सम्प्रेषणहरू हुन्छ नि, यी सूचनाहरू चाहिँ यसरी व्यक्तिबाट जानु हुँदैन। यी सूचनाहरू चाहिँ जहिले पनि एउटै माध्यमबाट, त्यो पनि सङ्कटका बेला जस्तै भन्छ नि सबै दान दिएका स्रोतहरूलाई एकै ठाउँबाट बाँड्नुपर्छ भन्छ नि, त्यस्तै गरिनुपर्छ। त्यो कुरा गर्ने कुरामा चाहिँ राष्ट्र चुक्यो र संस्थाहरू चुके। इन्डिभिजुअल रूपमा कसैले औषधि बनाए, कोरोनाको विरुद्ध बनाए, यो हो यसो भनेर गर्ने कुरा अपराध हो भन्नुभयो। यो संस्थागत रूपमा आउनुपर्ने स्वास्थ्य मन्त्रालय मार्फत आउनु पर्थ्यो, अथवा स्वास्थ्य विभाग मार्फत आउनु पर्थ्यो, अथवा अरू कुनै त्यस्तो निकाय आयुर्वेदको अनुसन्धान केन्द्र मार्फत के मार्फत आउनु पर्थ्यो, कसरी आउनु पर्थ्यो यो कुरा? अब यस्तो हुन्छ, यो चिजहरूका लागि राष्ट्रले निर्दिष्ट गरेका केही संस्थाहरू हुन्छन्, विश्वविद्यालयहरू हुन्छन् र केही अनुसन्धान संस्थाहरू यिनीहरूको कार्यविधिमै र यिनीहरूको मूल लक्ष्यमै तोकिएको हुन्छ। मैले अपराध भन्नुको पछाडि के थियो भने त्यो व्यक्तिले गरेको कामलाई चाहिँ कहिल्यै पनि अवमूल्यन गरिदिनु हुँदैन। त्यो व्यक्तिले गरेको कामलाई अवमूल्यन गर्नु भनेको उसले गरेको जीवनभरिको आफ्नो प्रयासलाई चाहिँ सम्मान गर्नुपर्छ। अपराध भनेको के हो भने त्यसलाई हामीले सही सम्प्रेषण दिनुपर्छ र त्यसको भ्यालिडिटी, त्यसको मूल्य र त्यसले गर्न सक्ने प्रभावका बारेमा हामीले कुरा गर्नुपर्छ र राष्ट्रले प्रमाण दिनुपर्छ। त्यो दिँदैन। यहाँ के हुन्छ भने कुनै व्यक्तिलाई गाली गरेर पन्छिने बानी छ, त्यो चाहिँ पन्छिन हुँदैन। यी लक्ष्यकै लागि बनेका हुन्। यी लक्ष्यकै लागि बनेका हुनाले यिनीहरूले के गर्नुपर्छ भने यस्ता आएका जति मान्छे देशभरि छन् एकैचोटि आह्वान के गर्नुपर्छ भने तिमीले यसका बारेमा के जानेका छन् सम्माननीय जनताहरू सबैले यहाँ आएर बताउनु होला भनेर एउटा यी संस्थाहरूले एउटा समिति गठन गर्नुपर्थ्यो, बोर्ड गठन गर्नुपर्थ्यो, तिनीहरूको अडियो भिजुअल लिनुपर्थ्यो। त्यो लिइसकेपछि वैज्ञानिक यिनीहरूको यो रोस्टममा भएका वैज्ञानिकहरू एक ठाउँ बसेर कुन सूचना सम्प्रेषण गर्दा के प्रभाव पर्छ र कुन चिजले शरीरमा कस्तो प्रभाव गर्छ
र कुन चिजहरू व्यवहार, खाना, रहनसहन र जडीबुटीहरू अथवा कुनै पनि प्रकारका चिजहरूको बारेमा एउटा अथेन्टिफिकेसन हुन्छ नि, प्रमाणिक होला, 100% प्रमाण नहोला, यसले तर बिगार्दैन भन्ने भएपछि त्यसरी प्रमाणित गरिनुपर्छ। के हुन्छ भने त्यो नगर्दाको हकमा अराजकता हुन्छ। अराजकता भनेको अपराध हो। जस्तो नि डाक्टर साहब, हो यो अपराध किन हो भन्ने कुरा भन्नुभयो। जसरी अहिले ठाउँ ठाउँमा कोरोनाको औषधि पत्ता लगायो, यो खाएपछि चट भनेर प्रचार प्रसार गरिएको छ। जनताहरू त अत्तालिएका छन् नि, त भइहाल्छ कि भनेर। अब त्यसले उल्टो असर पनि गर्न सक्छ, केही ग्यारेन्टी पनि केही छैन। त्यस्तो किसिमको भ्रम र हौवा फिचाइएका अरूलाई आपराधिक गतिविधि भनिसकेपछि त्यहाँ किन्न जाने जो बिरामीहरू, जो जनताहरू जो डराउँदै गएका छन्, उनीहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ तपाईँ? म उहाँहरूलाई के भन्छु भने, पहिलो कुरा तपाईँहरू निरन्तर रूपमा त्यसका विज्ञ चिकित्सकहरूको सम्पर्कमा रहनु होला, पहिलो काम। अर्को अझै पनि म के भन्छु भने, राष्ट्रले यी चिजहरूमा ढिलो भए तापनि तत्कालमा उहाँहरूले भनिदिनु पर्यो, गरिदिनु पर्यो। जस्तै आयुर्वेद विभाग अथवा राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र अथवा कीर्तिपुरको कलेज, यी सबैले केही न केही निर्दिष्ट गरिएका छन्, सिद्धान्तहरू गरिएका छन्। ती सिद्धान्तहरूलाई यिनीहरूले व्यापकता गर्नु पर्यो, जनमानसमा पुर्याउनु पर्यो। यी चिज सूचनाहरू चुइने बित्तिकै, आउने बित्तिकै यिनीहरूले जवाब पनि दिनु पर्यो। यो जवाब दिनु जरुरी छ, किनभने यी संस्थाहरू, यस्ता संस्थाहरू जसले यो जिम्मेवारी लिएका छन्, उनीहरू अगाडि आउनु पर्यो। त्यो अगाडि आइसकेपछि जनतामा के हुन्छ भने, बाँच्नका लागि त मान्छेले के गर्न खोज्दैन र जे पनि त गर्न खोज्छ, तर त्यो सही हुनु पर्यो। यो किन मैले जोड दिएँ भनेपछि, प्रधानमन्त्री कुनै विज्ञता होइन, प्रधानमन्त्री कुनै चिकित्सक पनि होइन। प्रधानमन्त्रीले त देशको प्रशासन चलाउने हो, प्रधानमन्त्रीले देश चलाउने हो, सुशासन दिने हो। तर प्रधानमन्त्रीकै मुखबाट बेसार अम्बाको पात औषधि हो भनेर भनिसकेपछि अरू विज्ञहरूलाई बोल्न त केले लगाम लाग्यो र डाक्टर साहब? बिग्रिया त त्यहाँबाट छ नि त। यो कुरा नबिग्रेको भन्न म पटक्कै चाहदिनँ, बिग्रेको छ। तर कारण के थियो भने, त्यही चिज रिपिटेटिभली प्रधानमन्त्रीले भन्नुभन्दा उहाँले के गर्नुपर्छ भने, देशभरिका सबै विज्ञ त उहाँका जनता हुन् नि, उहाँका कर्मचारी हुन्, उहाँका वैज्ञानिकहरू हुन् नि। उहाँले ती समूहलाई ल्याएर एक ठाउँमा राखेर तिमीहरूले यसको बारेमा खोजी गर भनेर लगाउनुपर्छ कि त्यो उहाँको अपरिपक्वताको पराकाष्ठा हो। यसले दिग्भ्रमित गर्छ जनताहरूलाई। यो किन मैले जोड दिइरहेको छु भने, डाक्टर ऋषिराम कोइरालालाई चाइनाले पत्यायो। चाइनाले पटक पटक यही कोरोना भइसकेपछि पनि तपाईँसँग छलफल गर्यो। यहाँबाट पनि तपाईँ प्रविधि मार्फत पनि जोडिनु भएको छ। उहाँ पनि पुगेर, तपाईँ फिजिकल रूपमा पनि पुगेर तपाईँले आफ्नो अनुसन्धानको कुराहरू त्यहाँ छलफलमा भाग लिएर बताउनु भएको छ। तर यहाँनिर तपाईँको बस्ने ठाउँ छ, यहाँनिर तपाईँको अस्पताल छ, यहाँबाट प्रधानमन्त्री निवास त धेरै टाढा त छैन, प्रधानमन्त्री बेखबर पनि होइन तपाईँप्रति। किन तपाईँ जस्ता मान्छेहरूलाई प्रधानमन्त्रीले बोलाउनुको साटो बालुवाटारमा जहिले पनि सत्ताको खेल, पार्टीमा कारबाही गर्ने, कसलाई कहाँ नियुक्ति गर्ने, कोरोनाले टुप्पी छोइसक्यो, तपाईँहरू जस्ता विज्ञलाई चाहिँ किन प्रधानमन्त्रीले चाहिँ आज ध्यान आकर्षण गरेर भेट्न सक्नु भएको छैन? यो चाहिँ अलिक दुःख लाग्दो कुरो देखियो क्या जनताको तर्फबाट। अब कारण के छ भने, प्रधानमन्त्री एकजना व्यक्ति हुनुहुन्छ, तर उहाँको मेसिनरी त ठुलो छ नि त। जिम्मेवार पाएका मेसिनरीहरू छन्, मन्त्रीज्यूहरू हुनुहुन्छ, सचिवज्यूहरू हुनुहुन्छ, विज्ञहरू छन्, जसले अधिकार र त्यो क्षेत्र ओगटेर बसेका छन्। उहाँहरू सबै मान्छेको दायित्व एउटै तोकिएको के हो भने, दिएको सूचना सम्प्रेषण अथवा त्यसले प्रभाव पार्ने चिजहरूका बारेमा चाहिँ यथेष्ट सचेत हुनुहोस् र त्यो चिजहरू बताउनुहोस्। त्यो एउटा पहिलो कुरा। दोस्रो कुरा, प्रधानमन्त्रीज्यूले पनि यदि कुनै सूचना सम्प्रेषण गर्दाखेरि ती चिजहरू अब मास मिडियामा भन्नु हुँदैन। हिजो पनि भन्नु हुन्थेन, आज पनि भन्नु हुँदैन। त्यो चाहिँ सबभन्दा ठुलो के गर्छ भने, प्रधानमन्त्रीले भनिसकेपछि त मान्नेहरू त ठुलो समूह हुन्छ नि, त्यो समूहलाई दिग्भ्रमित गर्दाखेरि, त्यसलाई गलत सूचना जाँदाखेरि के भइदियो भने, मान्छेले चाहिने ठाउँमा चाहिने चिजको उपायहरूको खोजी गर्न सक्दैन। अहिले कुनै बिरामी भयो, कुनैलाई कोरोना भयो भने अहिले चिकित्सकहरू भनेको सर्वश्रेष्ठ र स्वास्थ्यकर्मी भनेको सर्वश्रेष्ठ जमात हो, त्यो समूह हो। त्यो सिधा सम्पर्कमा नभएर अनर्गल प्रचार गर्नेसित सम्पर्कमा भइदियो भने त उसको ज्यान गयो नि। एउटा व्यक्तिको अथवा केही व्यक्तिहरूको ज्यान जानु भनेको त अपराध हो नि त यो।
अब यो विषयमा नि जस्तो नेपालका विज्ञहरूले प्रधानमन्त्रीले बोलिसकेपछि अथवा प्रधानमन्त्रीका जनस्वास्थ्य सल्लाहकार पनि होलान्, प्रधानमन्त्रीसँग त्यस्ता जमातहरू पनि होलान्, उनीहरूले प्रधानमन्त्रीले किन सल्लाह सुझाव दिँदैनन्? अब त्यो चाहिँ हाम्रो यो जो एउटा प्रणाली र पद्धति छ नि, यो पद्धति साह्रै नै कमजोर छ। कस्तो छ भने इन्स्टिट्युसनल संस्थागत ब्याङ्क हुन्छ नि, स्मृति हुन्छ नि, त्यो संस्थागत हिसाबले गरिने परम्परा हामी कहाँ रहेन। जे चिज पनि आवधिक डिसिजनहरू भए, जे चिज पनि कस्तो भइदियो भने कुनै पनि प्रणाली अन्तर्गत र पद्धति अनुसार बनाइएनन्। त्यो नबनाउँदाखेरि यहाँ त अहिले स्वास्थ्य सिधै पर्यो। स्वास्थ्य सिधै पर्दाखेरि हामीले फिल गरेका छौँ, हामीले अनुभूत गरेका छन्। तर राष्ट्रका लागि चाहिने पर्ने कयौँ कुराहरू त्यो सिस्टम चाहिँ इन्स्टिट्युसनल बिल्टअप भएन। यहाँ के भइदियो भने राजनीतिक नारा, राजनीतिक दृष्टिकोणले बायसनेसहरू यी सबै चिज भए। मलाई ल्याएन भनेर बाइस भन्नुहुन्न, तर के भने राष्ट्रले एउटा गन्तव्य तय गर्नुपर्छ, राष्ट्रले एउटा लक्ष्य तय गर्नुपर्छ र त्यो भित्र आज मात्रै होइन 50 वर्ष पुराना डकुमेन्टहरू अहिले पाइन छोडे। यो हुनुको भनेको यो राष्ट्रका लागि बेइमानी हो, राष्ट्रका लागि गद्दारी हो। तर त्यो हुनुहुन्थेन क्या, किनभने यी चिजहरूले राष्ट्र कमजोर हुँदै जान्छ, समाज व्यक्ति सबै कमजोर हुन्छ। त्यो ठुलो कुरा। अब नि डाक्टर साहब, म अन्तिमतिर छु। जस्तो प्राकृतिक उपचार पद्धति, आयुर्वेद उपचार पद्धति नेपालको सबैभन्दा पुरानो उपचार पद्धति हो। यसले एउटा छाप पनि छोडेको थियो। तर अहिले एलोपेथिकको छायामा परे जस्तो देखियो। छायामा परेर काम गर्न नसकेको हो, अथवा विश्वास नभएको हो, अथवा एलोपेथिकसँग काँधमा काँध जोडेर हातेमालो गरेर सँगै अगाडि बढ्न किन सक्नु भएन भनेर मैले यसअघिको अन्तर्वार्तामा पनि तपाईँसँग कुरा गरेको थिएँ। अझै पनि त्यो देखिएन। एलोपेथिक एकातिर छ, आयुर्वेदिक अर्कोतिर छ। तपाईँहरू सँगै सहयात्रा गर्न किन सक्नु भने के एकले अर्काले दुश्मनी देख्या हो अथवा यो सङ्कुचित मनोवृत्ति हो। सङ्कुचित मनोवृत्ति हो र यो चिजहरूमा जतिसक्यो वार्तालापहरू गर्नुपर्छ, जतिसक्यो सूचनाको आदान प्रदान गर्नुपर्छ र समूह एकै ठाउँ नबसिकन अनुसन्धान हुँदैन, विकास हुँदैन। एलोपेथी भनेर एउटा शब्दले सबै चिज एकै ठाउँ ल्याएको पनि छैन। त्यहाँ फार्माकोलोजीकाहरू, त्यहाँ डिफ्रेन्ट डिसिप्लिनका कमसेकम 30-40 विभिन्न प्रकारका विद्वानहरू बस्नुपर्छ, वैज्ञानिकहरू बस्नुपर्छ, तब न हुन्छ। एउटा युनिभर्सिटीभित्र गएर हेऱ्यो भने कयौँ प्रकारका विज्ञहरू हुन्छ। त्यसैले के भइदियो भने राष्ट्रले दिनुपर्ने जति सपोर्ट हो आयुर्वेदलाई, जडीबुटीलाई, प्राकृतिक चिकित्सालाई, यो दिनुपर्ने कुराहरू पनि दिएन र हाम्रा मान्छेहरू पनि उठेनौँ। हामीहरूको पनि गल्ती के छ भने हामी पनि आएनौँ। नआइसकेपछि एउटा जुन किसिमको संयोजनकारी भूमिका हुनुपर्थ्यो, राष्ट्रले दिनुपर्थ्यो, त्यो पनि दिन सकेन। नभएको हुनाले हामी कमजोर भयौँ। कमजोरको अन्तिम परिणाम भने राष्ट्रका हामी जनताहरूले त्यसको दुष्परिणाम चाहिँ भोगेर जीवन गुमाएर भोग्नुपर्ने भयो। अब नि डाक्टर साहब, यस्तो क्रिटिकल अवस्थामा हामी एक ठाउँमा आउन सक्दैनौँ भने अहिले त स्वास्थ्य सङ्कट जस्तो छ नि नेपालमा, त यस्तो अवस्थामा पनि त एलोपेथिक, त आयुर्वेदिक, त यस्तो त उस्तो भनेर हामी एक ठाउँमा आउन सकेनौँ भने हामीले कहिले चाहिँ सँगै भएर जनतालाई सेवा दिउँला त? हेर्नु, यही त दुराग्रह हो, यही त दुराग्रह। यही म जस्तै केही साथीहरू गएर NIH, अमेरिकाको NIHमा चर्चा गर्छ भने त्यहाँ स्पेस पाउँछ। तर यहाँ के छ भने हामीले एउटै समान हिसाबले यो छलफलहरू प्रारम्भ गरिनु पर्थ्यो, दृष्टिकोणहरू बनाइनु पर्थ्यो र त्यही किसिमका सूचना सन्देशहरू गरिनु पर्थ्यो। त्यसमा कमजोर भयो। अनि डाक्टर साहबले आफ्नो तर्फबाट तपाईँ जस्तो वरिष्ठ चिकित्सकले भनेपछि नमान्ने त भिरेल चिकित्सक होलान्, तपाईँले आफैले पहल गरे भए पनि त हुन्थ्यो डाक्टर साहब। होइन, मैले चुकिनँ म भन्दिनँ, तर मैले छोडेको छैन। प्रयास गरिराख्नु भएको? मैले गरिराखेको छु र एउटै मेरो एउटै मात्रै ठुलो शिकायत के हो भने मेरा साथीहरू, मेरा सिनियर, मेरा जुनियर सबै मेरा साथीहरूमा एउटै कुरा के छ भने हामी संवाद थालनीका अवस्थामा छौँ, जुन चाहिँ हामी 3-4 वर्ष पुरानो युगमा छौँ, 10 वर्ष पुरानो युगमा छौँ। तर अहिलेको युग त्यस्तो होइन। उही तपाईँले आयो भने चाहिँ एकचोटि सूचना आयो भने लाखौँ मान्छे, करोडौँ मान्छेले हेर्छन् नि। यही किसिमले हामी अगाडि बढ्नु पर्थ्यो। यो संवादहीनता त म भन्दिनँ, तर संवादमा सुस्थता, उदारपन र संवादमा जुन किसिमको हुनु पर्थ्यो त्यो चाहिँ भएको छैन। अब नि डाक्टर साहब, जस्तो हामी कति दिन खोप आउला र गरौँला, खोप लाएर सुरक्षित होला भन्ने, अब तपाईँले भने जस्तो इम्युनिटी पावर बढाउनलाई एलोपेथिक
जसरी एलोपेथिकको खोपको प्रतीक्षा गरेका छौँ, आयुर्वेदिक औषधि आइसक्यो, आयुर्वेदिक औषधिले हामीलाई ठिक गर्ने भयो, नेपालमै हामीले त्यो उत्पादन गर्न सक्यौँ र अब एलोपेथिक र आयुर्वेदिक साझा डेस्क बनाएर हामी कमान्डिङ ल ठिक छ एलोपेथिकले गरोस् तर हामी पनि सिपाही हौँ र यो कोरोना विरुद्ध लड्न मैदानमा उत्रिन्छौँ भनेर तपाईँले कहिले घोषणा गर्ने? म मेरो आग्रह यसमा के भन्छु भने यसमा केही साथीहरूले अथक प्रयास गर्नुभएको छ र उहाँहरू हामी सँगै छौँ र एउटै असिलो पक्ष भनेको के हो भने संवादलाई चाहिँ गहन बनाउनु पर्यो, गहन बनाइएको छैन। अब आपत भयो नि, आपत भएपछि समय छैन, मान्छे मरिराखेको छ, चिकित्सकहरू त्यहीँ अथवा स्वास्थ्यकर्मीहरू त्यहीँ छन्, बिरामी भएका स्वास्थ्यकर्मीहरूले चिकित्सा गरिराख्नु परेको छ। यो किसिमको सूचना र यो किसिमको प्रणालीभित्र अरू चाहिँ पछाडि परिसक्यो अहिलेको अवस्थामा। र मलाई भरोसा के छ भने जस्तै मैले अहिले राष्ट्रिय योजना आयोगले एउटा सानो अध्ययन गर भनेर मलाई दिएको थियो र मैले सबै संस्थामा गएर इन्डिभिजुअली सबैसित चर्चा गरिसके तापनि मैले पाउनुपर्ने उत्साह र मैले पाउनुपर्ने सहयोगमा चाहिँ कमी रहेको छ। त्यो कमीले गर्दाखेरि पनि त्यो रिपोर्टहरू तयार हुन सकेको छैन। तर मेरो अर्थ के हो भने म सबै चिज ठिक अर्को बेठिक मैले भन्न खोजेको होइन, तर कारण के छ भने हामी सबैले चुकिसकेका छौँ। चुकिसक्नु भनेको अर्को ठुलो मूल्य चुकाउनु पर्ने चाहिँ हामी सबै जनताहरू। अब यो कुरा यति बुझिसकेपछि एलोपेथिक र आयुर्वेदिक साझा डेस्क बनाएर अगाडि आउने सम्भावना कति देख्नुहुन्छ? यो चाहिँ हिजो पनि थियो सम्भावना उत्तिकै, आज पनि उत्तिकै सम्भावना छ। किनभने म एलोपेथीका साथीहरूसित बसेर काम गर्न कुरा गर्न मलाई कुनै आपत्ति छैन। तर रोक्यो केले त डाक्टर? रोक्यो केले भने जसले नेतृत्व लिन्छ नि, नेतृत्वदायी भूमिका निभाउनेहरूको अगाडि आउनुपर्छ, उहाँहरूले नेतृत्व लिनुपर्छ। हामी भनेको एक प्रकारले रिटायर्ड हो, तर हाम्रो ज्ञान र हाम्रो सिपलाई कसरी युटिलाइज गर्ने भन्ने इन्स्टिट्युसनल दायित्वभित्र परेन के देश। जस्तो नि स्वास्थ्य मन्त्रालयले नियमित प्रेस मिट गर्छ, जहिले एलोपेथिकका कुरा हुन्छ, आयुर्वेदिक तपाईँहरूले गरेको उपचार पद्धति, तपाईँहरूले गरेको अनुसन्धानको बारेमा एक शब्द पनि खर्चिँदैन किन? त्यो के हुन्छ भने त्यही हो, यो सबभन्दा ठुलो दुर्भाग्य के हो भने जो चिज अर्काले गरेर ल्याएर पस्किदिएको चिज चाहिँ एक ठाउँमा आएर भनिदिँदाखेरि त्यो ठुलो भयो। तर हाम्रा आफ्ना सभ्यता, संस्कृति, ज्ञान, यो परम्पराहरू, हाम्रा अभ्यासहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर कुरा गरौँ भनेर त्यो उदारपन देखिए होइन। अब नि यसो हो भने यो एक वर्षको दौरान एलोपेथिकले विश्वभरि नै विकसित देशहरू, हामी कहाँ त त्यो विकास छैन, छिमेकी मुलुक भारतसम्म त्यत्रा खोपका विकास भए, अमेरिकामा भयो, युरोपमा, चाइनामा, हामीले आयुर्वेद क्षेत्रमा नेपालमा के विकास गर्यौँ भनेर विश्वले दिने त्यो सन्देश के छ त? हामीले के विकास गर्यौँ? खोइ त हामीले के दियौँ भने हामीले ज्ञान र अनुसन्धानको पक्षले होइन, हामीले हाम्रा अभ्यासहरू र हाम्रा खानपिनहरू विश्व बजारमा बिना मूल्य दियौँ। बिना मूल्य यो देशमा जो पनि आयो लिएर गयो। जस्तै आलसको बिउ छ, जस्तै भटमासको बिउ छ, यी सबै चिज जसले इम्युनिटीलाई बुस्ट गर्छ, यी सबै बिना मूल्य गए। अर्थ के हो भने हामीले आफ्नो परिपाटी र पद्धति बसालेनौँ, त्यो पद्धतिभित्र सबैलाई अटाउन दिएनौँ। जो देशको विज्ञ हो उसलाई अगाडि बढाउन दिएनौँ। अर्को कुनै विज्ञ आउँछ, कुरा गर्छ र उसले हस्तक्षेपकारी भूमिका गर्छ, त्यसले गर्दा बिग्रेको। अब आयुर्वेद विभाग र कीर्तिपुरको आयुर्वेद अनुसन्धान केन्द्रलाई प्रश्न किन नउठाउने त? तिमीहरूले यो एक वर्षमा के गर्यौ भनेर जनबाट प्रश्न गर्ने बेला भएन? भयो। यो त एकदमै सही टाइम हो र यो प्रश्न यस्तो ज्वलन्त हो, हामीले सोध्नै पर्छ। यो जसरी मैले मेरो तर्फबाट जवाफ दिनुपर्ने हुन्छ र मैले काम गरेर देखाउनुपर्छ, त यी संस्थाका जो नेतृत्वदायी भूमिका अथवा जो हुनुहुन्छ त्यो टिमभित्र उहाँले जवाफ त दिनै पर्छ। अब नि डाक्टर साहब, यो लकडाउन फेरि सरकारले सुरु गरेको छ आजदेखि। यो नेपालगञ्जको अवस्था हेर्दा भयावह छ। त्यो भिडियोहरू डाक्टर साहबले पनि हेर्नु भएको छ। मान्छे छेनभरमै ठाउँको ठाउँ ढलेको छ। अब त्यो बिस्तारै बिस्तारै काठमाडौँमा पनि आइसकेको छ। टेकुको अस्पतालको अवस्था त्यही छ। चिकित्सकहरूले लामो समयसम्म हातमा ग्लोभ्स लाउँदाखेरि कस्तो अवस्था भयो, पिपी लाउँदा कस्तो अवस्था भयो, अगाडि बढेको लडाइँका लागि अगाडि बढेको सिपाहीको त्यो अवस्था छ भने बिरामीको अवस्था के होला डाक्टर साहब? त्यसलाई कसरी अब हामीले सल्टाउने, कसरी तिनीहरूलाई चाहिँ हामीले आत्मबल बढाउने काम गर्ने होला? एकातिर चिकित्सकको, एकातिर बिरामीको। हामीले जति सक्यो सकारात्मक हिसाबले लाग्नुपर्छ। लाग्दाखेरि के हुनसक्छ भने कयौँ मान्छेलाई तनावमा अलिकति पनि घटाउन सक्यो भने अक्सिजनको लेभल घट्दैन कि, त्यो घट्दैन। र हामीले सही सकारात्मक सन्देशहरू दिन छोड्यौँ भने
अथवा गरेनौँ भने त्यसको दोषी हामी पनि हुन्छौँ। त्यो हामी इक्वली समानान्तर रूपले हामी दोषी हुन्छौँ। त्यसैले मेरो आग्रह सबै जनतामा के गर्छु भने सबै हामी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आग्रह के रहन्छ भने धेरै तनावमा नबसौँ। तनाव छ, जीवन र मरणको अवस्थामा तनाव नभए कहिले हुन्छ र? तनाव हो, तर के भने सही किसिमले चिकित्सकहरूको सल्लाह लिउँ, फोन गरौँ, सबै कुरा गरौँ। त्यो दायित्वकारी भूमिका चिकित्सक स्वास्थ्य कर्मीहरू सबैले निभाउनुहुन्छ। यसमा निभाइराख्नु भएको छ। किनभने तपाईँले भने चाहिँ मैले नेपालगञ्जमा डाक्टरहरूले नर्सहरूले भने सुनेको छु, काठमाडौँको हालतमा मैले पनि देखेको छु। त्यसैले गर्दाखेरि मान्छेको जीवनको मूल्य चाहिँ यति सस्तो नमानिदिउँ, मेरो आग्रह। अब बेड छैन डाक्टर साहब, बिरामीलाई अक्सिजन छैन, बिरामीलाई उपचार गर्ने बेड चिकित्सक छैनन्, बिरामी बाटोमा सुत्नुपर्ने अवस्था छ। अझै विकराल रूप आउने हप्ता दिनपछि तपाईँले आकलन गर्नुभएको छ। यस्तो बेला अब के छ त? हामी त अब एउटै कुरा के हुन्थ्यो भने यस्तो बेलामा सूचनाका के अरे चिठी जस्ता सूचनाहरू पठाएर होइन, काठमाडौँ भ्यालीभित्र उपस्थित सबै प्रकारका स्वास्थ्य कर्मीहरूलाई एकैचोटि एड्रेस गर्नुपर्थ्यो प्रधानमन्त्री अथवा स्वास्थ्य मन्त्रीले। उहाँहरूले के गर्नुपर्छ भने रिटायर्ड होस् अथवा कार्यमा होस्, यी सबैलाई एकैचोटि युद्धमा जस्तै युथहरूलाई बोलाइन्छ नि त्यसै गरेर बोलाउनु पर्थ्यो। सत्ता समीकरणमा लाग्ने समय होइन। त्यसरी बोलाउँदाखेरि के हुन्छ भने काठमाडौँ भ्यालीमा अहिले कार्यरत चिकित्सकहरू भन्दा ठ्याक्कै डबल अन्य स्वास्थ्य कर्मीहरू छौँ। हामी जस्ता स्वास्थ्य कर्मीहरू पनि छौँ। यी सबै एकैचोटि आउन सक्छन्। एकैचोटि आयो भने यो समस्याको विकराल रूप चाहिँ फेरिन सक्छ। किनभने म यो संस्थामा काम गर्छु, म नगरे तापनि मैले भनेर 50जना मान्छेले मान्लान्, मैले सही सन्देश दिएँ भने, उनीहरूका सङ्कटमा मैले बोल्न सकेँ भने, स्वास्थ्यको बारेमा बोल्न सकेँ भने, यस्तै गरेर 1 लाख पपुलेसन चिकित्सकहरूको स्वास्थ्य कर्मीहरूको काठमाडौँ भ्यालीमा छ। यी सबैलाई सम्बोधन कसले गरेको छ? कसैले पनि गरेको छैन। अलिकति सूचना निकालेर कसले तपाईँहरूले दिन सक्नुहुन्छ, रजिस्टर गर्नुहोस् भनेर हुँदैन। सूचनाको आधारमा मात्रै हुँदैन। स्वास्थ्य मन्त्रीले बोल्नु पर्यो, प्रधानमन्त्रीले बोल्नु पर्यो, यी चिजहरूमा बोल्नु पर्यो, अरू चिजहरूमा बोलेर हुँदैन। जस्तो लकडाउन समाधान हो त डाक्टर साहब? होइन। भनेपछि यो लकडाउन लगाएपछि सरकारले त्यो अवधिमा गर्नुपर्छ कि? लकडाउन एक हिसाबले के थियो भने व्यक्तिहरूलाई सचेत बनाएर व्यक्तिहरूलाई उसका दैनन्दिनीमा जे प्रकारका स्वास्थ्य होसियारीहरू गर्नुपर्ने त्यो कुरा अत्यन्त जरुरी हो। लकडाउन हिजो जस्तै काठमाडौँ भ्यालीबाट बाहिर जाने भनेपछि 5 लाख 6 लाख गए। त्यस कारणले लकडाउन केही काम हिसाबले चाहिँ फलदायी हुन्छ। तर यो अवस्था दोहोरिनु हुन्थेन। 5 लाख मान्छे बाहिर जानु पर्थेन। किनभने ती मान्छेहरूलाई कसरी बस्ने, कसरी गर्ने र कसरी जीवनयापन गर्ने त्यो सिकाउनु पर्थ्यो। त्यो सिकाइएन। र अहिले मैले भने चाहिँ काठमाडौँ भ्यालीभित्र भएका सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई एक ठाउँमा उभ्याउन सक्नुपर्छ। त्यो जस्तै पेसागत सङ्गठनहरू होलान्, सबै सङ्गठनहरूले बोलाउनुपर्छ र उभिनुपर्छ। जस्तो नि लकडाउनको अवधिमा सरकारले तयारी के गर्नु पर्यो? जनतालाई घरमा थुनेर होइन, लकडाउनमा सरकारले तयारी गरेको भनेको के हो भने अहिले गरेको यसो सरसर्ती हेर्दा 4-5 वटा सूचनाहरू र सङ्क्रमितको अवस्था बारेमा मात्रै बताएको छ। न त बिमारीहरूका लागि हुनसक्छ आइसियु बेड कहाँ होला, के होला, यी भनेका साना संस्थाहरूले गरिनुपर्ने काम बाहेक सरकारले राष्ट्रिय रूपमा चाहिँ गरेको देखिया छैन। अब नि डाक्टर साहब, जसरी एलोपेथीको उपचारको हामीले हालत देखेका छौँ, डक्टरहरूको देखाएको छौँ, बिरामीहरूको अक्सिजन नपाएको देखाएको छौँ, आयुर्वेदिक उपचार पद्धतिमा चाहिँ कसरी उपचार भइरहेछ बिरामीहरूको? यसमा बेसिकल्ली मैले बोल्दाखेरि के हुनसक्छ भने फेरि एउटा व्यक्तिले दिएको सूचना मात्रै हुन्छ। अहिले मैले भने नि यी चिजहरू चाहिँ प्रमाणितहरू छन्। यिनका कुनैका 100% प्रमाणित नहुन सक्छ। गर्ने तरिकाहरू भनेको के हो भने हामीले कुनै बिमारीलाई अस्पतालमा भर्ना भइसकेपछि केही साथीहरूले अस्पतालमा आयुर्वेदिक औषधिहरू चलाउनु भएको छ, तिनीहरूलाई कति परिपक्वता छ त्यो चिजहरू सम्प्रेषण गर्नु पर्यो। मैले मेरो अनुभव गरेको छु, त्यो चिजहरू पनि उहाँहरूले प्रमाणित गरिदिनु पर्यो। अब मैले सामान्य मान्छेहरूलाई मैले चिकित्सक भए तापनि सही सूचना चाहिँ सम्प्रेषण गर्ने जिम्मेवारी मेरो हो। मैले गर्न हुन्न, तर के भने एउटा एजेन्सीहरूले गर्नु पर्यो। यो आपतका बेला सबैले बोले भने बिग्रिन्छ। अन्तिममा हाम्रो टेलिभिजन हेरेर बसिरहनु भएका आम दर्शक जो अत्तालिनु भएको छ महामारीबाट,
जो कति बेला लाग्छ अथवा लागिसक्यो कि भनेर आफू आफू तर्सित हुनुहुन्छ। घरभित्रै बसेकाहरू पनि सामान्य रुगाखोकी लाग्यो अथवा सामान्य ज्वरो आयो केही भयो भने पनि मलाई भइहाल्यो कि भनेर त्रसित हुनुहुन्छ। जो त्रसित हुनुहुन्छ, जो अत्तालिनु भएको छ, यो कार्यक्रम हेर्दै हुनुहुन्छ, तपाईँ जस्तो विज्ञको हिसाबले तपाईँसँग सम्पर्क कसरी गर्ने र उहाँहरूलाई त्यो अत्तालिएकाहरूलाई नअत्तालिनुहोस्, यो गर्नुहोस् भनेर के सुझाव दिन चाहनुहुन्छ अन्तिममा? अब सबै जनता साथीहरूलाई मेरो नमस्कार छ र म के आग्रह गर्छु भने यो आपतको समयमा हामीले होस गुमाउनु हुँदैन। यो बेलामा हामी सचेत हुनुपर्छ र के गर्ने भन्ने मैले अगाडि पनि बताएको छु र ती चिजहरू गरौँ र जति सक्यो आफूलाई कुनै लक्षणहरू भयोस् अथवा कोरोनाको सङ्क्रमणको शङ्का हुने बित्तिकै तुरुन्तै नजिकको स्वास्थ्यकर्मीहरू, नजिकका चिकित्सकहरू, यी सबै स्वास्थ्यकर्मीहरू हुन्, उहाँहरूसित सम्पर्क गर्नु होला। सानो ढिलाइले पनि जीवन जान सक्छ, यो मेरो आग्रह छ। र आफूले गर्नुपर्ने जम्मै कामहरू, किनभने अन्तिममा गएर रोगसित लड्ने क्षमता भनेको तपाईँ हामीभित्र निहित छ, त्यसैले ती कार्यहरू गर्नु पर्यो। र आयुर्वेद चिकित्सा कर्मी साथीहरू, सबै साथीहरूलाई मेरो आग्रह के रहन्छ भने हामी तयार हुनुपर्छ। हामी हिजो पनि तयार थियौँ, आज पनि हुनुपर्छ। र मेरो हकमा, व्यक्तिको हकमा हो भने हजुरहरूले राति 10 बजेसम्म मलाई बिहान 5 बजेदेखि 10 बजेसम्म फोन सम्पर्क गर्नुहोस्। फोन सम्पर्क गरेर मैले भ्याइनँ भने म कल ब्याक गर्छु तपाईँहरूलाई। मेरो आग्रह त हुन्छ र मैले दिन सक्ने सेवामा यो सेवा मेरो निःशुल्क रहनेछ, सशुल्क रहने छैन। हस् डाक्टर साहब, समय दिनुभयो। यस्तो यो महामारीको बेला पनि आम दर्शकका लागि केही उपयोगी कुराहरू हामी मार्फत बताइदिनु भयो, यसका लागि तपाईँलाई हार्दिक तपाईँहरूलाई पनि धन्यवाद।